महोदय, धेरै कुरा आइसक्यो। जहाँ महाकाली लिपुलेख लिपिया धुराको कुरा छ, धेरै मान्य सदस्यहरूकै कुरामा मेरो पनि उही हो। देश अहिले दुई किसिमले अक्रान्त पर्यो एकैचोटि। हुन त जहिले अक्रान्त पर्छ त्यही बेला भारत झुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मनलाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए। अध्यक्ष महोदय, चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्, चाहे नेपालमा भएका विभिन्न प्रकारका बाँधहरू, लक्ष्मणपुर बाँध, कलकलुवा बाँध, कोइलाबास बाँध, महली सागर बाँध, रसियाल खुर्दा लोटन बाँध, डन्डाफरेन बाँध, लालबकैया बाँध, बैरगनिया बाँध, बागमती बाँध, कमला बाँध, सिराहा बाँध, सुनौली बाँध, लुना बाँध, यो बाँधै बाँध बनाएर तलतिर बग्ने खोलालाई छेकेर नेपालको तराईलाई चुर्लुममा डुबाइदिने काम पनि गर्यो सरकार। नतमस्तक त्यो बेलामा नि भयो। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तारजाली लाएर राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकाल्दिने, त्यो तारजाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। अब यसमा मैले यति भने, कोरोना अहिले रोग हो, यस्तो विपद पनि हो, महामारी पनि हो, पटक पटक आइरहन पनि सक्छ। कोरोना भनेर आउला, नकोरोना भनेर आउला, फ्लू भनेर आउला, के भने स्पेनिस भनेर आउला, अनेक थरी भनेर आउला, तर आउँछ। यसका निम्ति राज्यले सङ्कट पार गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, सधैँ तयार हुनुपर्छ। त्यसको निम्ति एउटा गजबको राम्रो वैज्ञानिक आधुनिक कानुन चाहियो कि चाहिएन? विपद सम्बन्धी 2074 बनेको कानुनले पनि पुगेन। 2020 सालमा बनेको संक्रमण रोग ऐनले पनि पुगेन। अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदय, संसद नबस्या बेलामा योभन्दा अगाडि गजबसँग मिलाएर अर्थक ल्याउनु भन्दा यो कोरोना नियन्त्रण गर्ने खालको अध्यादेश ल्याएको भए ताली पिटेर अहिले पास हुन्थ्यो। यहाँ भएन, गरेन। अब गरोस्, यही सरकारले गरोस्, यही अधिवेशनमा गरोस्। 2 दिनभित्रमा यो कानुन पास हुन सक्छ। बेलायत जस्तो मै हुँ डेमोक्रेसी अफ मदर भनेर जो भनिराखेको छ हो, त्यो देशले त 3 दिनमा कानुन पास गर्यो। त्यो देशमा 3 दिनमा पास गर्यो जम्मा। त्यसो भएको हुनाले अमेरिकाले पास गर्यो, सिङ्गापुरले पास गर्यो, विभिन्न देशले पास गरे। कसैले अध्यादेश गरे, कसैले तुरुन्तै विधेयक ल्याएर गरे। नेपालले गरेन। गर्नु पर्यो। किन गर्नु पर्यो भने ट्याक्स सम्बन्धी ऐन छ यहाँ, अधिवेशन सम्बन्धी ऐन छ यहाँ, त्यो कानुनमा लेखेको छ। त्यो कानुनलाई निष्क्रिय नपारिकन सरकारले मुखले तिमीहरूले पायो भन्दै भएर हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन। हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल अनुसार कानुनै बनाउनु पर्छ। त्यो मेरो आग्रह छ। सरकारले यही अधिवेशनमा भोलि नै पर्सि नै ठ्याक्क विधेयक ल्याएर 2 दिनमै ट्याक्कै पास गरोस् भन्ने मेरो अर्को कुरा छ। जनतालाई अनुसूची 5 बमोजिम, नेपालको संविधानको अनुसूची 5 बमोजिम
सङ्घलाई त्यो अधिकार छ। देशभरि एउटै अम्ब्रेला एक्ट बनाउन सक्ने छ। सामाजिक दूरी भनेर अलाप्या छ, सोसियल डिस्टेन्सिङ भनेर भनिराखेको छ। त्यसै गरेर अर्को भनेको छ लकडाउन भने, अझ चाइनाले त सटडाउन पनि भने रहेछ, स्लो डाउन पनि भने रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ड्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे। राहत भूकम्पको बेला बाँड्ने, राहत बाढी पीडिताको बेला बाँड्ने। अहिलेको राहत लोकल सरकारले बाँड्ने, अरूले बाँड्ने होइन। लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने, वडा अध्यक्ष मात्र होइन, वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय। त्यसकारणले यो सारा चिज राहतका बारेमा, सीमा क्षेत्रका बारेमा, अहिले क्वारेन्टाइनको बारेमा, विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने, के आधारमा दिने, कुन कानुनले दिने, यस बारेमा पनि विशेष कानुन चाहिन्थ्यो र यो आवश्यक पनि छ। त्यसैले स्थानीय तहका उपज भएका तरकारी, दुध, अन्डा सरकारले किन्न पर्यो अब स्वै अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क। अब यहाँ गफ गरेर भएन, त्यसको निम्ति पनि कानुन चाहियो। जनताका चिजलाई किनेर सरकारले बेच्ने यो काम पनि गर्नु पर्यो। त्यसको निम्ति पनि स्थानीय उपजका निम्ति स्थानीय पालिकाहरू, स्थानीय तहकाहरूसँग कुरा गर्नु पर्यो। त्यस भएको हुनाले परीक्षण र उपचारको बारेमा भेन्टिलेटरहरू छैन, उपचारका किट छैन, अस्पतालमा सबै चिज छैन, स्वास्थ्य कर्मीहरू पनि डराइराखेका छन्। यी सबै कुरालाई विचार गरेर नेपाल सरकारले छिटोभन्दा छिटो ती काम गरोस्। अहिले यति भने धन्यवाद। विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय खिमलाल भट्टराई, समय 12 मिनट। यसपछि माननीय रमेशसिंह रायमाझी। सम्माननीय अध्यक्ष महोदय, कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। नेपालमा पनि यसको सङ्क्रमण पछिल्ला दिनहरूमा गुणात्मक रूपमा फैलिँदै गएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि यसको रोकथाम, नियन्त्रण र उपचारका प्रयासहरूमा कमी नै महसुस भएको हुन्छ। अमेरिका, युरोपका देशहरूमा समेत स्वास्थ्य सामग्री र उपकरणहरूको अभाव भएको देखियो। बरु नेपालले सीमित स्रोत र साधनहरूको बावजुद आफूलाई व्यवस्थित गरिरहेको महसुस हुन्छ। यस सङ्क्रमणबाट देशलाई जोगाउन नेपाल सरकारबाट भएका प्रयासहरू सार्थक साबित हुँदै गएका छन्। सङ्क्रमितहरूको उपचारको लागि प्रदेश स्तरमा अस्पतालको व्यवस्था गर्नु, अस्पतालहरूमा आइसोलेसन वार्ड र आइसियुको व्यवस्था गर्नु, पालिका स्तरमा क्वारेन्टाइनको व्यवस्था गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरूलाई बन्द गर्नु, भाइरस सङ्क्रमण हुन नदिन र यसको फैलावलाई रोक्न देशव्यापी लकडाउन गर्नु, सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको बिचमा समन्वय गर्नु, राहत प्याकेजको घोषणा र यसलाई कार्यान्वयन गर्नु, जनताको बिचमा सचेतना फैलाउनु, स्वास्थ्य सामग्री र उपकरणहरूको व्यवस्थापन गर्नु, पिपिई, आरडिटी, पिसिआर किटको व्यवस्थापन गर्नु, सङ्क्रमण टेस्ट गर्न नसकिने गरी प्रदेश स्तरमा ल्याबको प्रबन्ध गरिनु सरकारका सकारात्मक कामहरू हुन्। यसको साथै सरकारले यस अवधिमा विकास निर्माणका कामहरूलाई पनि यथासम्भव अगाडि बढाइरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, निश्चित प्रकारका उद्योगहरू र व्यापार व्यवसायहरूलाई स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै सञ्चालन गर्नको निम्ति लकडाउनलाई परिस्थिति अनुसार अपडेट गरिरहेको छ। देशव्यापी आपूर्ति व्यवस्थामा सहजता ल्याएको छ। सामान्यतया खाद्यान्न र अन्य अत्यावश्यक सामग्रीको अभाव हुन दिएको छैन। फोहोर मैला व्यवस्थापन भएको छ। घर फर्किन चाहने सडकमा अल्पत्र नागरिकको व्यवस्थापन पनि भएको छ। काठमाडौँ उपत्यका चिटिक्क भएको छ। खाल्टाखुल्टी र टालाटुली बिनाका चिल्ला सडकहरू यस बीचमा बनेका छन्। रङ रोगन गरिएको छ।
लेन र जेब्रा क्रसिङहरू व्यवस्थित भएका छन्। हरियाली र फुलेका मौसमी फुलहरूले काठमाडौँलाई वास्तवमा अलकापुरी नगरी बनाएका छन्। कठिन परिस्थितिमा सरकारले गरेका यी कामहरू प्रशंसनीय छैनन् र यी कामहरूलाई एकातिर पन्छाएर सदनमा सरकारले केही पनि गरेन, राम्रो त गर्दै गरेन भनेर पनि कतिपय माननीय ज्यूहरूको मुखारबिन्दबाट दिएको भाषण यिनै कानले सुन्नु पर्यो। राज्यका सम्बद्ध अङ्गहरूले छानबिन गरिरहेका वाइट बडी वा स्वास्थ्य सामग्री खरिद जस्ता विषयहरू उछालेर सरकारको भ्रष्टाचार विरुद्धको सङ्कल्प र महाअभियानमाथि भ्रम छर्ने कोसिस पनि भएको सुनियो। पूर्वाग्रहको सीमा नहुने रहेछ। आनी छोयाङले त्यसै गाएकी रहेनछन्, काँडाको आँखामा काँडै संसार भनेर। चुनौती अझै थपिँदैछ। त्यसैले तिनै तहका सरकारहरू, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र आम जनसमुदाय सबै सुदृढ एकताको साथमा यसको सामना गर्न लाग्नुको विकल्प छैन। अध्यक्ष महोदय, यस सिलसिलामा हामीले एउटा गम्भीर समस्याको समाधान खोज्नै पर्दछ। खास गरी रोजगारीको सिलसिलामा भारत, खाडी मुलुकहरू र अन्य देशमा गएका श्रमिक नागरिकहरू रोजगारी गुमेपछि नेपाल फर्किने निश्चित छ। अहिले पनि भारतमा रोजगारी गुमाएसँगै आफ्नो घर फर्किन बोर्डरमा आएर बसेका वा आउने तयारीमा रहेका सडकमा हिँडिरहेका लाखौँ नागरिकहरू छन्। भोकै प्यासै विदेशी सडकमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रुँदै बसेको हाम्रा कानले सुन्न सक्दैनन्, हाम्रा आँखाले हेर्न सक्दैनन्। त्यसैले उहाँहरूलाई सहज रूपमा नेपाल आउने व्यवस्था हामीले गर्नै पर्दछ। खुला नाकाबाट लुकेर आउने, लुकेरै बस्ने कुरा झनै भयावह हुनेछ। त्यसैले आउने व्यवस्थालाई सहज बनाऊँ। स्थानीय तहमा केन्द्रबाट बजेट पठाउँ र स्थानीय तहकै व्यवस्थापनमा स्कुलहरूलाई, सामाजिक सङ्घ संस्थाका भवनहरूलाई व्यवस्थित क्वारेन्टाइनमा परिणत गरौँ र विदेशबाट आउनेलाई स्वास्थ्य मापदण्ड अनुसार क्वारेन्टाइनमा राखौँ। स्वास्थ्य परीक्षण गरौँ र बिरामीलाई अस्पताल भर्ना गरौँ र अरूलाई घर पुर्याउने व्यवस्था गरौँ। अबको सबैभन्दा गम्भीर चुनौती यो हो, यसको डटेर सामना गरौँ। अध्यक्ष महोदय, स्वास्थ्य परीक्षणको दायरालाई फराकिलो बनाऊँ, स्वास्थ्य सामग्री र उपकरणहरू पर्याप्त रूपमा उपलब्ध गराऊँ, अस्पतालहरूलाई देखिँदै गरेको चुनौतीलाई सामना गर्न सक्ने गरी व्यवस्थित र बलियो बनाऊँ। अहिलेसम्म सरकारले सफलतापूर्वक कोरोना भाइरस विरुद्धको सङ्घर्षलाई अगाडि बढाइरहेको छ। भावी दिनहरूमा पनि सरकारले आफ्ना काम कारबाहीहरूलाई थप व्यवस्थित र रचनात्मक रूपमा अगाडि बढाउन सक्नुपर्दछ। जनताको अभूतपूर्व साथ र समर्थन सरकारलाई छ। यसको बलमा सरकारले आफ्ना प्रभावकारितालाई बढाउनु पर्दछ। अध्यक्ष महोदय, अर्को महत्त्वपूर्ण विषय भारतको विस्तारवादी अहङ्कारको विषय छ र म त्यो विषयमा पनि छोटो चर्चा गर्न चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। उपनिवेश बनाउन नखोजेका होइनन्, तर उनीहरूलाई हाम्रा वीर पुर्खाले लडेर परास्त गरेका हुन्। दुर्भाग्य भन्नुपर्छ, भारतको हेपाह र मिचाह प्रवृत्तिको शिकार भने नेपाल 100औं वर्षदेखि हुँदै आयो। यसको प्रत्यक्ष रूप पछिल्ला 3वटा घटनामा प्रकट भइरहेका छन्। नेपालको लिपुलेक हुँदै मान सरोवरसम्मको सडक उद्घाटन गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पारेर राजनीतिक नक्सा सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको बर्खिलाप हुने गरी 10 गजा क्षेत्रसँग जोडेर बाँधको शैलीमा सिमानामा चौडा सडक निर्माण गरिएको छ, जसको कारण प्रत्येक वर्ष नेपालको तराई भूभाग डुबानमा पर्ने गरेको छ। अध्यक्ष महोदय, हामीले भारतसँग तिम्रो 1 इन्ची जमिन देऊ भनेका छैनौँ। हामीले केवल हाम्रो जमिन नमिच भनेका छौँ। नेपाल सरकारले कूटनीतिक राजनीतिक पहल गरिरहेको छ, तर सुनवाई भएको छैन। टार्न खोजिएको हो कि जस्तो आभास भइरहेको छ। नेपालले तथ्य प्रमाणहरूको आधारमा यो भूगोलमा आफ्नो दाबी प्रस्तुत गरेको छ। सुगौली सन्धि नै सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो जसले नेपाल र भारतको सीमा तय गरेको छ। यसको अलावा 2018 सालमा गरिएको राष्ट्रिय जनगणनामा लिम्पियाधुरासम्मका बासिन्दाहरू समावेश हुनु अर्को बलियो प्रमाण हो। यसको जिउँदो प्रमाण हाम्रा बीच भैरव रिसाल हुनुहुन्छ। त्यति बेलैदेखि यहाँका जनताले हामी राज्यलाई तिरो तिर्दै आएका छन्। त्यति बेला तिरो तिरेको रसिद नेपाल सरकारसँग सुरक्षित छ। अरू पनि यस्ता प्रमाणहरू छन् जसले यो भूभाग नेपालको हो भनेर पुष्टि गरिरहेका छन्।
अध्यक्ष महोदय, तर भारतको बल मिच्याइ भने जारी छ। यस परिस्थितिमा के नेपालले आफ्नो जमिनको रक्षाका निम्ति रगत बगाउनु पर्ने हो? आफ्नो जमिनको रक्षाको निम्ति फेरि खुकुरी नचाउन पर्ने हो? प्रश्न जन्मिएको छ। आवश्यक पर्छ भने फेरि वीर भक्ति थापा, अमर सिंह र बलभद्रका वीर नेपाली सन्तानले मातृभूमिको लागि रगत चढाउन तयार छन्, बलिवेदीमा होमिन तयार छन्, तर माटो छोड्न तयार छैनन्। भारतले छिट्टै बुझ्दा राम्रो हुन्छ। अध्यक्ष महोदय, नेपाल सरकारले अहिलेसम्म गरेको प्रयास सकारात्मक छ, राम्रो छ, तर यति नै पर्याप्त छैन। अब सरकारले मूल रूपमा 5 वटा कामलाई एकसाथ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। 1. भारतसँग कूटनैतिक राजनीतिक पहललाई जारी राख्नु पर्दछ। 2. लिम्पियाधुरा लिपुलेक भूभागमा नेपाली सेनाको ब्यारेक राख्नु पर्दछ। 3. दार्चुला सदरमुकामदेखि लिम्पियाधुरासम्म सडक निर्माण कार्य सुरु गर्नुपर्दछ। 4. देशको सम्पूर्ण दक्षिणी सीमामा पर्खाल लगाउन सुरु गर्नुपर्दछ। सीमा क्षेत्रमा रहेका ग्रामीण सडकहरूलाई व्यवस्थित गर्नुपर्दछ। लिम्पियाधुरासम्मको भूभागलाई समेटेर नेपालको नक्सा सार्वजनिक गर्नुपर्दछ। सरकारले यी कामहरू गर्न ढिलाइ गर्नु हुँदैन। जनता सरकारको साथमा छन्, देश एकताबद्ध छ। यो बेला सरकारले आफ्ना पहल कदमीहरूलाई अफेन्सिभ रूपमा अगाडि बढाउनु पर्दछ। कोरोना भाइरसको सङ्क्रमण विरुद्धको लडाईँ र राष्ट्रभक्तिको यो लडाईँमा सरकारलाई सफलता मिलोस्। शुभेच्छासहित आफ्ना भनाइहरू टुङ्गाउँछु। धन्यवाद।